मलाई आजको यो भिडियोमा चाहिँ स्पिनको कन्सेप्ट के हो त्यसको म सानो जानकारी दिन गइरहेको छु है। स्पिन भनेको चाहिँ तपाईँको क्वान्टम फेनोमेना हो टोटल्ली, यसको क्लासिकलमा चाहिँ यसको कुनै सम्बन्ध छैन। अब वाट वी नो इज द्याट इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज हुन्छ होइन, बट अल्सो विड मेन धेरैले थाहा नहुन सक्छ द्याट इट अल्सो हेज एन प्रोपर्टी कल्ड स्पिन है, भनेको चाहिँ इलेक्ट्रोनसँग म्याग्नेटिक फिल्ड हुन्छ है। सो नाउ वी वाट वी कन्सिडर इज इलेक्ट्रोनलाई चाहिँ एज अ बार म्याग्नेट जस्तो, जसको तपाईँको साउथ पोल र एउटा नर्थ पोल हुन्छ। नाउ वी क्यान कन्सिडर द इलेक्ट्रोन एज अ बार म्याग्नेट विथ साउथ पोल एन्ड नर्थ पोल। अब यसको कन्सिक्वेन्सेसहरू चाहिँ के हुन्छ यसरी कन्सिडर गर्दाखेरि, वी नो द्याट तपाईँको बार म्याग्नेट यदि तपाईँको लाइक पोल्स भयो भने त्यसले के गर्छ रिपेल गर्छ है, अनलाइक पोल के गर्छ एट्र्याक्ट गर्छ। सो अब इलेक्ट्रोनसँग अलरेडी नेगेटिभ चार्ज हुन्छ होइन, वेन एउटा कुनै एउटा बाउन्ड रिजनमा दुईवटा इलेक्ट्रोन तपाईँले राखिदिनु भयो भने दे अलरेडी स्टार्ट टु रिपेल इच अदर कि बिकज ड्यु टु द इलेक्ट्रोन रिपल्सन ड्यु टु द नेगेटिभ चार्ज होइन। सो वाट इज द फाउन्डामेन्टल युनिट द्याट किप इन्ट्याक्ट द टु इलेक्ट्रोन, दुइटा इलेक्ट्रोनलाई चाहिँ सँगै एउटा बााउन्ड रिजनमा चाहिँ कसरी त्यसो भए बसिरहेको छ त। सो इट गिभ्स द एन्सर, द स्पिन गिभ्स द एन्सर। इफ म कन्सिडर गर्नुहोस् तपाईँको स्पिन अप र स्पिन डाउन भन्ने हुन्छ होइन, स्पिन अप भनेको दुइटै लाइक पोल्स जस्तै तपाईँको बार म्याग्नेटको दुइटै साउथ साउथ एकैचोटि फर्क एउटैपट्टि फर्किनु एउटै डिरेक्सनमा होइन, र स्पिन डाउन भनेको चाहिँ तपाईँको अपोजिट, भन्छ एउटाको नर्थ साउथ छ भने अर्को साउथ नर्थ हुनु। फर इक्जाम्पल इफ यु कन्सिडर तपाईँको इलेक्ट्रोनको स्पिन के छ अपोजिट छ, अपोजिट भनेको चाहिँ तपाईँको साउथ बार म्याग्नेटको साउथ र नर्थ एक अर्कोपट्टि फर्किनु, एन्ड वी नो द्याट दिस विल एट्र्याक्ट, यसले अट्र्याक्सन फोर्स क्रिएट गर्छ। सो अल्दो देयर इज कलम इन्ट्रेक्सन फोर्स विच टेन टु रिपेल द इलेक्ट्रोन होइन, एकअर्काबाट टाढा छुटाउनु खोज्छ, बट वी अल्सो नाउ ह्याभ द स्पिन होइन, र यदि दुइटा इलेक्ट्रोनको अपोजिट स्पिन छ भने दिस विल कट क्रिएट एन अट्र्याक्टिभ फोर्स होइन, विच विल ओभरकम द कलम इन्ट्रेक्सन फोर्स एन्ड द टु इलेक्ट्रोन विल रिमेन इन द सेम बााउन्ड स्टेट। ओके, सो कलम फोर्सले चाहिँ त्यसलाई छुटाउन खोज्छ होइन, बट ड्यु टु द प्रोपर्टी अफ स्पिन एन्ड इफ द बोथ द इलेक्ट्रोन has the opposite spin, now what it does is that it overcome the coulombic repulsion force hai na, and what it does is it interact the two electron in same bound state. So if we consider any orbital, okay, it may be s orbital, p orbital, f or d orbital, as we know that s orbital has only one orbital hai na, p sang teste tinta orbital huncha hai na. So each orbital can have maximum two electrons, right? And both electrons must have opposite spin. If the same spin bhayo bhane, we know they already repel each other because due to property of bar magnet, tapaiko south pole lai sangai rakhnu bhayo, north pole lai sangai rakhnu bhayo, they will create repulsion force. प्लस त्यसमा अलरेडी कोलम्बिक रिपल्सन फोर्स पनि जोडिन्छ, बिकज सिन्स द इलेक्ट्रोन्स आर नेगेटिभ चार्ज दे स्टार्ट टु रिपेल इच अदर। सो तपाईँको दुइटै रिपल्सन फोर्स भयो भने दे वन्ट लाइक सँगै बस्नै मान्दैन। सो वाट वी निड टु डु इज द्याट यदि तपाईँको अर्बिटलमा दुइटा इलेक्ट्रोन यदि एक्जिस्ट गर्छ भन्नु मतलब दे मस्ट ह्याभ अपोजिट स्पिन होइन, दे मस्ट ह्याभ अपोजिट स्पिन। ओके, सो यही कुरा यहाँ देखाएको, यस्तो लाइक भयो भने since it already has an repulsion force plus ab isma arko repulsion ke aayo spin bata aayo, so they won't be sharing the same orbital, okay, they will fly away. But if they has opposite spin, since already there is a coulombic repulsion force, but it doesn't matter because aba chai tapako spin ko force tyo force lai overcome garcha and it will help electron to remain in the same orbital. Okay, so an orbital can only have maximum two electrons. ओके, अब यस सम्बन्धी केही क्वेसनहरू भएमा कमेन्ट सेक्सनमा लेखिदिनु होला, यस्तै नै अरू भिडियोजहरू पनि म ल्याउने जाँदै हुन्छु, सब्सक्राइब गर्नु होला च्यानल। ओके, थ्याङ्क यू।